चाहन्छु कार्यक्रम जनचासोमा चिन्ता चासो गुनासोसहितको हरेक आवाज जनताको तर्फमा दुधको दुध र पानीको पानी चुक्याउने जिम्मा यहाँले हामी प्रदान गर्दै आइरहेका छौँ। आज यतिखेर हामी इलाका प्रहरी कार्यालय बर्दीबासको परिसरमा छौँ। हिजो स्थानीय मनिष अर्यालले जनता माध्यमिक विद्यालय गौरीडाँडा बर्दीबास महोत्तरका पूर्व प्राध्यापक अहिलेका शिक्षक नेत्र बहादुर रङ्गलाई जातीय दुर्व्यवहार गर्दै कुटपिट र हात हालेपछि अहिले यस विद्यालयका शिक्षक विद्यार्थीहरू न्याय माग्दै आन्दोलित भएका छन्। इलाका प्रहरी कार्यालय बर्दीबासका डिएसपी वीरेन्द्र थापालाई दोषीलाई हदैसम्मको कारवाही र पीडित शिक्षकलाई चाहिँ न्यायको लागि सम्पूर्ण विद्यार्थी शिक्षकहरूले ज्ञापन पत्र बुझाएको अहिले अवस्था छ। उपयुक्त विषयका सम्बन्धमा हाम्रो श्री जनता माध्यमिक विद्यालय गौरीडाँडा बर्दीबास नगरपालिका 3 महोत्तरीमा हिजो 2077 फागुन 13 गते यस विद्यालयको पूर्व प्रधानाध्यापक तथा अहिलेका एक जिम्मेवार कर्तव्यनिष्ठ शिक्षक नेत्र बहादुर रङ्गलाई यसै ठाउँको अवर्ध युवक मनिष अर्यालले दलित भनेर हिँड्दै विद्यालय परिसरमै हातमा हुलहुजत गरेकाले निज दोषी मनिष आर्यालमाथि कडाभन्दा कडा कारवाही अघि बढाउन हार्दिक अनुरोध गर्दछौँ। निवेदक श्री जनता माध्यमिक विद्यालय गौरीडाँडा। स्कुलमै ती आरोपी मनिष अर्यालले शिक्षक नेत्र बहादुर रम्तेलमाथि कुटपिट गरेका थिए। उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिराखेको अवस्था छ। गुरुमाथि भेदभाव, जुन जातीय भेदभाव गरेको छ, धेरै अति नै दुःख लागेको छ। कसैमाथि जातीय भेदभाव गर्नु हुँदैन। हाम्रो गुरु सबको लागि सम्मान हुन्छ, उहाँले ज्ञान दिनुहुन्छ। उहाँलाई जुन यो भेदभाव गरेको छ, भेदभावको न्याय दिनुपर्छ। विद्यालय हाम्रो मन्दिर हो, विद्यालयमा यस्तो भेदभाव गऱ्यो भने गुरुमाथि यस्तो भेदभाव आज भयो, भोलि अर्को गुरुमाथि होला, अनि त्यसपछि विद्यार्थीमाथि पनि होला, अनि यो शिक्षाको माहौल नै रहँदैन। गुरुलाई देखाउने जो माया उनीहरूले मलाई प्रति माया प्रकट गरेका छन्, यसले मलाई एकदमै खुसी दिलाएको छ। उनीहरूको त्यो माया नै मेरो लागि सम्पत्ति हो। नेत्र रम्तेलले धेरै ठुलो कुरो सम्पत्ति जम्मा गर्नु पर्दैन, तिमीहरूको माया भनेको नै मेरो लागि ठुलो सम्पत्ति हो। तिमीहरूले थुप्रै ठाउँहरूबाट यो विद्यालयको फुलबारीमा फुल्न आएका छन्। तिमीहरूको भविष्य यो विद्यालयमा फुल्नुपर्छ। यो विद्यालयलाई निरन्तर रूपमा मैले 27 वर्ष जुन सेवा गरेँ र यो विद्यालयलाई अहिले कम्तीमा पनि मैले महोत्तरी जिल्लामा मेरो नेतृत्वमा महोत्तरी जिल्लामा यो विद्यालयलाई चिनाउने काम गरेको छु। त्यो त्यसमा मेरा शिक्षक साथीहरूका टिम छ, विद्यालय व्यवस्थापन समितिका टिम छ, सिङ्गु यहाँको समाज अभिभावकहरू हुनुहुन्छ, तिमीहरू भाइ बहिनीहरू सबै मिलेर चाहिँ यो विद्यालयलाई यो अवस्थामा ल्याउनको लागि हामी सफल भएका हौँ। त्यसैले अब हिजो देखिहाल्यो त्यहाँनिर एउटा जुन भाइले चाहिँ जो मनिष अर्यालले मसँग जुन खालको गतिविधि गर्यो र म उसले आफ्नो मोबाइलमा जुन भिडियो उसले अहिले प्रस्तुत गरिरहेको छ त्यो उसले एडिट गरेर प्रहरी चौकीबाट जो बिहान आएर हामी उसलाई जो जिम्मा लगाइयो मनिष अर्याललाई जिम्मा लगाइसकेपछि उसलाई फेरि छुटाइएको थियो। छुटाएर चाहिँ उसले त्यो छोटो समयमा चाहिँ त्यो भिडियोलाई एडिट गरेर पुनः त्यहाँ हालेको छ। तपाईँहरू विद्यालयमा चाहिँ यहाँनिर मधेसी र पहाडीको फिलिङ गराउने भन्ने जुन शब्दहरू राखेर उसले चाहिँ त्यहाँ एडिट गरेर त्यहाँ प्रस्तुत गरिरहेको छ। तिमीहरू सचेत हुनुपर्छ। तिमीहरू सबै भाइ बहिनीहरू यो विद्यालयलाई तहस नहस गर्नको निमित्त यहाँ मधेसी र पहाडीको फिलिङ्स गराउन खोजिएको छ। जबरजस्त ढङ्गले त्यो कुरा आइरहेको छ। त्यसैले तिमीहरू सबै भाइ बहिनीहरू एकदमै सचेत हुनु जरुरी छ, किनभने यहाँ हामी सबै मधेसी हौँ, हामी सबै पहाडी हौँ।
हामी विद्यार्थी हो नि त हामी यहाँ फुल्न आएको यो फुलबारीमा राम्रोसँगले फुल्न आएका हौँ आफ्नो भविष्य बनाउन आएको हौँ कहाँ आएका हौँ भन्दाखेरि यो जनतामा गोलडाँडा स्कुलमा आएका हौँ त्यस कारणले गर्दाखेरि तिमीहरूका भविष्यहरूको भविष्य बनाउने हामीले जिम्मेवारी लिएका छौँ तिमीहरू त्यस्ता गतिविधिमा कसैले भड्कायो भन्दैमा पनि त्यस्ता गतिविधिहरूमा नलाग्नको लागि मेरो अनुरोध छ र मैले फेरि पनि तिमीहरूलाई अन्तिम अनुरोध गरेँ म एउटा मेरो व्यक्ति निजी जीवन मात्रै होइन म एउटा सार्वजनिक व्यक्तित्व पनि हो यो विद्यालयको पूर्व प्र र यो विद्यालयको अहिले कलेजको र प्राविधिक शिक्षालयको चाहिँ इन्चार्ज भइसकेर म एउटा सार्वजनिक व्यक्तित्व पनि हुँ त्यस कारणले मैले यो विषयमा यो सामाजिक समस्या हो मैले यो विषयमा मैले व्यक्तिगत रूपमा भन्नुभन्दा पनि मैले यहाँ समाजलाई जिम्मा लागेको छु किनभनेदेखि समाजले जे निर्णय गर्छ हामी समाजलाई कस्तो बनाउने आउने पिँढीहरूलाई हामीले कस्तो बाटो देखाउने यो सबै कुराहरू यो समाजले गर्ने भएको हुनाले मैले समाजले गर्ने निर्णयहरूलाई मैले स्वीकार्छु समाजले जे निर्णय गर्नुहुन्छ म त्यो कुरालाई स्वीकार्न चाहन्छु त्यसैले मैले भाइ बहिनीहरूलाई एकदम संयम रहेर आफ्नो कक्षा कोठामा फर्किने शिक्षक साथीहरू पनि आन्दोलित हुनुभएको छ स्वाभाविक हो एउटा शिक्षक साथीलाई त्यस्तो खालको चाहिँ दुर्व्यवहार हुँदाखेरि अरू साथीहरूको मन पोल्नु मन दुख्नु अस्वाभाविक होइन तर सबै साथीहरूलाई म त्यो आग्रह गर्दछु यहीँबाट आग्रह गर्दछु कि विद्यालयहरूलाई बन्द नगरौँ पठन पाठनलाई सुचारू रूपमा अगाडि बढाउनुको निमित्त शिक्षक सम्पूर्ण शिक्षक साथीहरू बदरीनाथ नगरपालिकाका शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू सबै सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र यो मेरो मात्रै समस्या नभएर यो एउटा सिङ्गो समाजको समस्या भएको कारणले मलाई लाग्छ समाजले यसलाई उचित खालको चाहिँ व्यवस्था गर्छ होला किनभने यो आज सबै सबै समाजहरू चाहिँ जो जुन मनिष अरियालले चाहिँ म माथि जुन खालको चाहिँ दुर्व्यवहार गरेको छ त्यो मलाई मात्रै होइन त्यो यहाँ गाउँका थुप्रै थुप्रैलाई चाहिँ त्यो खालको व्यवहारहरू उसले गरेको छ र सबै सबै मान्छेहरू चाहिँ उसको व्यवहारप्रति चाहिँ एकदम आहत भएका छन् त्यस कारणले गर्दाखेरि यो मेरो मात्रै समस्या होइन होइन र हामीले यस्ता व्यवहारहरूलाई बिस्तारै निस्तेज पार्दै जानुपर्छ अनि मात्र हामीले एउटा सिङ्गो समाजलाई बनाउन सक्छौँ त्यस कारणले मेरो अनुरोध छ फेरि पनि भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु आफ्नो कक्षा कोठामा फर्किदिनु होला हामीले सधैँ सकारात्मक सोचको विकास गर्नुपर्दछ यो विद्यालयमा तिमीहरूको भविष्य बनाउने हो अनि तिमीहरू नै फेरि एकदम उत्तेजित हुने उशृङ्खल हुने यस्ता उशृङ्खल गतिविधिमा लाग्यो भनेदेखि तिमीहरू पनि यो एउटा समाजको अङ्ग हो फेरि पनि यो समाज त फेरि पनि त्यस्तै भन्छ नि त त्यस कारणले अरूले के गर्यो भनेर भन्दैमा तिमीहरू भाइ बहिनीहरू पनि फेरि उशृङ्खल हुनु भनेको यो राम्रो देखिँदैन यहाँ सबै विद्यार्थीहरूको यो विद्या उज्यालोको प्रतीक हो तिमीहरू उज्यालो बनाउने हो समाजलाई उज्यालो बनाउने हो हाम्रो काम त बनाउनु हो नि त हामी विद्यालयमा थुप्रै विद्यार्थीहरूका भविष्यहरू बनाउँछौँ यस क्रममा अब सबै बन्छ भन्ने छैन किनभनेदेखि हामी डक्टर पनि बनाउँछौँ इन्जिनियर पनि बनाउँछौँ समाजसेवी बनाउँछौँ यो देशलाई हाँक्ने नेताहरू उत्पादन गर्छौँ त्यस्तै अब केही बिग्रिएर समाजमा पथभ्रष्ट कामहरू गर्नेहरू पनि उत्पादन फेरि पनि यो विद्यालयले बढै भएको हो त्यस कारणले त्यस्ता गतिविधिहरू भए यो समाजमा त्यस्ता गतिविधिहरू हुन्छ त्यसलाई निस्तेज गर्नको निमित्त यहाँ सबै समाजका सबै अगुवाहरू सबैहरूले जिम्मेवारी लिनु जरुरी छ त्यो एउटा मेरो मात्रै कुरो होइन यहाँ आज मलाई विद्यालयमा एउटा ड्रेसमा लगाएको म एउटा दलित परिवारको केटो यो विद्यालय यही गाउँमा हुर्केँ यो विद्यालयमा 27 वर्ष मैले सेवा गरेँ सेवा गर्ने क्रममा मैले धेरै विद्यार्थीहरूलाई उत्पादन गरेको छु सबै राम्रा भएका छैनन् ती नराम्रा हुनेहरूमध्येका
कई विद्यार्थी अब उनीहरुले त्यो खालको जो व्यवहार गरे विद्यालय भित्र एउटा सार्की भएको नाताले विद्यालयको चाहिँ प्र हुँदाखेरि जुन खालको उनलाई चलन भयो उसलाई जुन खालको पीडा भयो त्यो उसको व्यक्तिगत कुराहरू हुन्। म अहिले अरू सबैलाई आक्षेप लाउन पनि चाहन्न है त अब त्यो त्यो चाहिँ बिस्तारै उसले पनि बुझ्ला होइन। विद्यालयमा एउटा गुरुलाई ऊ जुन हातपात गर्यो मलाई लाग्छ उसलाई पनि केही अपराध बोधको महसुस त भएको होला। त्यस कारणले सबैभन्दा ठुलो कुरो महसुस हो भनिन्छ यो जुन दुःख महसुस गरिन्न त्यो दुःखै हुँदैन भने जस्तै हामीले पनि त्यसरी नै अगाडि बढ्नु जरुरी हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई एक त यो कोभिडको कारणले गर्दाखेरि तिमीहरूका पढाइ लेखाइहरू ठप्प भएको अवस्था छ बल्ल बल्ल विद्यालय खुलेको छ त्यसैले तिमीहरू विद्यालय आफ्नो कक्षाहरूलाई डिस्टर्ब नगरिकन शान्तिपूर्ण ढङ्गबाट मेरो अनुरोध तिमीहरू आफ्नो कक्षामा फर्क किनभने तिमीहरूले एक दिनको पढाइ तिमीहरूले बन्द गर्दाखेरि तिमीहरूको एक वर्षको भविष्यहरू चौपट हुनसक्छ। त्यसैले तिमीहरू शान्त भएर म तिमीहरू सबैलाई चाहिँ आग्रह गर्छु कि आफ्नो कक्षामा फर्क र आफ्नो पढाइलाई निरन्तरता दिनको लागि म अनुरोध गर्दछु।